साथीहरु सबैजनाले नमस्ते। यो ठ्याक्कै अहिले मेरो यो गाउँको घरको ठ्याक्क भान्साकोठा अगाडि चाहिँ दसैँ चरा आएर उसको आएर भातको सिटाहरू अथवा केही खानेकुराहरू खोज्दैछ। यो चरा चाहिँ यो विशेष गरी यो दसैँको वरिपरि टाइममा असोजको वरिपरि चाहिँ यो नेपालमा देखा पर्ने गर कारणले हामीले चाहिँ यसलाई दसैँ चरा भनेर भन्छौँ। यो चरा चाहिँ पोथी हो, भाले भएको भयो। यो दसैँ चरा चाहिँ अलिकति बुट्टेदार रङ्गीन देखिन्छ। यो चाहिँ पोथी भएको कारणले अलिक सादामा देखिन्छ। विशेष गरेर चाहिँ यो विभिन्न किसिमका चराहरू चाहिँ बसाई सराई गरेर आउने चराहरूमा पर्दछ। यो नेपाल चाहिँ नेपालका विभिन्न ठाउँमा हिउँद वा गर्मीको समय बिताउनका लागि यो उत्तर दक्षिण क्षेत्रबाट चिन र इन्डियातिरबाट विभिन्न किसिमका चराहरू चाहिँ नेपालमा आउने गरेका छन् गर्मीको समय सुरु भएसँगै आउने चराको तुलनामा यो जाडो याम सुरु हुन लाग्दा चाहिँ चराचुरुङ्गीहरू चाहिँ अलिक बढी चाहिँ नेपालभित्रिने गर्दछन्। विशेष गरी चाहिँ गर्मी छल्नका लागि चैत वैशाखमा दक्षिण भेगबाट 50-60 प्रजातिका चराहरू बसाइ सरेर आउने गरेका छन्। यो बाहिरबाट आउने चराको सङ्ख्या जाडो याम लाग्ने बेला बढी आउने गर्दछ। जाडो याम सुरु हुँदै गर्दा नेपालको उत्तरी क्षेत्रबाट चाहिँ झन्डै 150-160 किसिमका चराहरू चाहिँ उत्तरतिरबाट भन्नाले चिनतिरबाट आउने गर्दछ। र दक्षिणतर्फबाट आएका चराहरू चाहिँ भारत श्रीलङ्का क्षेत्रमा फर्किसकेका छन् भने अब जाडो छल्न चाहिँ उत्तरी क्षेत्रबाट नेपाल पस्ने चराहरू अधिकांश आइसकेका छन्। जुनमध्ये यो अहिले देखिरहेको यो दसैँ चरा पनि पर्दछ। यिनीहरू चाहिँ निकै माथि माथि लामो समयसम्म नै उड्न सक्ने खालको चराहरू हुन्। यो सगरमाथाको उचाइभन्दा पनि माथिबाट उडेर आउन सक्ने खालका चराहरू हुन्। जाडो छल्न आउने चराहरू चिनको विभिन्न भाग यो मङ्गोलिया कोरिया साइडतिरबाट छेउछेउ रुसतिरबाट समेत आउँछन्। चैत वैशाखमा नेपालको यो इन्डियातिरबाट बङ्गलादेशतिरबाट गर्मी छल्नका लागि भारतका विभिन्न क्षेत्र श्रीलङ्का दक्षिण पूर्वी एसियाली क्षेत्रसहितका ठाउँ ठाउँबाट नेपालमा चरा आउने गरेका छन्। यिनीहरू चाहिँ ट्याक्कै झन्डै लगभग 5-6 महिना नेपाल बसेर फर्किन्छन्। असोज लाग्ने बेलासम्म अधिकांश यस्ता चराहरू नेपालबाट गइसकेका हुन्छन्। यो जुन गर्मी छल्नका लागि जुन नेपाल आएका चराहरू हुन्छन् तिनीहरू चाहिँ असोज लाग्ने बेलासम्म चाहिँ सबै फर्किसकेका हुन्छन् भने यसरी गर्मी छल्न आउने मध्ये केही चराहरू नेपालमै पनि बसेका पनि हुन्छन्। यो नेपालमा पाइने कोइली प्रजातिको काफल पाक्यो भन्ने चराहरू चाहिँ यो बाहिरबाट आएर यतै नेपालमा बसेका हुन्छन्। नेपालमा विशेष गरी जाडो छल्न उत्तरी क्षेत्रबाट आउने चराहरूको सङ्ख्या उच्च रहेको छ। विशेष गरी असोज महिनामा चिनका विभिन्न क्षेत्रसहित विभिन्न ठाउँबाट नेपालका विभिन्न क्षेत्रमा पुगिसकेका हुन्छन्। बाहिरबाट आएर मध्य हिउँदसम्म पनि चरा आउने क्रम जारी रहन्छ। भनेको मतलब एकदमै जाडोको एकदम उच्च जाडो धेरै जाडो हुने बेलासम्म पनि आइरहेका हुन्छन् चराहरू चाहिँ। हिउँदमा नेपाल आउने यो विदेशबाट आउने चरामध्ये आधा जति सिमसार क्षेत्रमा रहने गर्छन्, त्यस्तै बाँकी आधा
किसिमका वन चराहरू चाहिँ वन तथा घाँसे मैदान खुल्ला आकाशतिर चाहिँ रहने गर्छन्। खुल्ला आकाशमा आश्रित चराहरूमा चाहिँ चिल माछिलहरू पनि पर्छन्। यो बाहिरबाट आउने चराहरू चाहिँ नेपालको लागि एकदमै राम्रो ठाउँ हुँदाहुँदै पनि अहिले चाहिँ मानवीय तथा प्राकृतिक कारणले गर्दा उनीहरूमाथि अलिकति जोखिम बढेको छ जस्तो लाग्छ। विशेष गरी हिउँदमा आउने चरामध्ये आधा जति चाहिँ सिमसार क्षेत्रमा आश्रित हुने गरेको अवस्थामा सिमसार क्षेत्र घट्दै या खुम्चाउँदै जानुले यो बाहिरबाट आएका चराहरूको संरक्षण र सुरक्षाको अवस्था अलिकति नाजुक अवस्था रहेको छ जस्तो लाग्छ। अनि यसरी आएका चराहरूको लागि नेपालका महत्त्वपूर्ण क्षेत्रमा पछिल्लो वर्षमा चाहिँ जलाशय सबैभन्दा अग्रा पङ्क्तिमा रहेको चाहिँ चराविदहरूले बताएका छन्। नेपाल भनेर सगरमाथा भन्दा पनि माथिबाट उडेर 13,000 माइलभन्दा बढीको यात्रा तय गरेर आउने चराको संरक्षणमा चाहिँ